Okay, welcome back to my channel. So I have here another questions that can be asked in examinations. So it is what should be checked or kept on mind at the stage of editing and proofreading an essay. यो भनेको के हो भन्दाखेरि त हामीले एसे लेख्छौँ एसे लेखिसकेपछि त्यसलाई के गर्नुपर्छ भन्दाखेरि लास्टको स्टेज भनेको के हो भन्दाखेरि एसे लेखाइको लास्टको स्टेज अथवा एसे राइटिङको लास्टको प्रोसेस चाहिँ के हो त भन्दाखेरि एडिटिङ एन्ड प्रुफ रिडिङ हो लास्टको स्टेज। त्यसो भए योभन्दा अरू स्टेज चाहिँ के हो त भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। त्यसलाई तपाईँहरूले अरू भिडियो हेर्न सक्नुहुनेछ। त एसे लेख्दाखेरि लास्टको स्टेज भनेको एडिटिङ एन्ड प्रुफ रिडिङ, त्यससँग सम्बन्धित क्वेसन सोध्ने सम्भावना रहन्छ। त त्यसको लागि यहाँनिर सठिक ढङ्गमा सर्टकटमा मात्र आन्सर लेखेको छ। एडिटिङ रिफर्स टु द सर्च अफ ग्रामेटिकल इरर्स इन्क्लुडिङ द चोइस अफ वर्ड्स एन्ड स्टाइल अफ स्ट्रक्चर्स। भन्नुको मतलब के हो भन्दाखेरि त लास्टमा हामी एडिटिङ गर्छौँ। एसे लेखाइको अन्तिम चरण भनेको एडिटिङ गर्नु हो। एडिटिङ गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि त ग्रामेटिकल इरर्सहरू हेर्छौँ। अब तपाईँहरूलाई म यो कुरो भन्छु कि इक्जाममा लेखेको एसेको कुरा होइन यो। इक्जाममा पनि एडिटिङ त गर्न सक्छौँ, यद्यपि यो इक्जाम हलभित्र लेखिने एसेको कुरा गरेको होइन। यो अरू बेला नै लेखिने, घरमा लेखिने, क्लासमा लेखिने र अरू बेलामा लेखिने एसेको कुरा गरेको हो यो। किनकि इक्जाममा त पास गर्नको लागि मात्रै लेखिएको हुन्छ, तर रियल लाइफमा हामीले न्युज पेपरमा लेख्नुपर्ने हुन्छ, अन्य ठाउँमा लेख्नुपर्ने हुन्छ, घरमा गएर घरमा बसेर लेख्नुपर्ने हुन्छ। तर रियल लाइफमा चाहिँ हामीले कुनै कुरा लेख्दाखेरि हामीले कुनै कुरा लेखेर सिद्धाइसकेपछि अन्तिममा हामी के गर्छौँ त्यसलाई एडिटिङ गर्छौँ। एडिटिङ अन्तर्गत ग्रामेटिकल इरर्सहरू पर्दछ, जस्तो कि हामीले कुन वर्डहरू चोइस गरेर राखेका छौँ, त्यो वर्डको साटामा अर्को राखेको भए के हुन्थ्यो। मैले जस्तै कि सपोज यहाँ तपाईँहरूलाई म भनौँ एडिटिङ रिफर्स टु भनेर भनेको छु। रिफर्स टु नै त्यहाँ किन? रिफर्स टु नै त्यहाँनिर बढी उपयुक्त हुन्छ, त्यो सुइटेबल वर्ड हो, त्यसैले त्यहाँ रिफर्स टु नै। त्यहाँनिर एडिटिङ इज द सर्च अफ भनेर लेखेको भए पनि हुन्थ्यो, तर उपयुक्त र सुहाउँदो वर्ड, राम्रो सुइटेबल लाग्ने अलिकति वेटेज भएको वर्ड नै राख्न उपयुक्त हुन्छ, त्यसैले रिफर्स टु नै राख्यो। त्यहाँनिर एडिटिङ इज द सर्च अफ भनेर लेखेको भए पनि त हुन्थ्यो। त्यसैले हामीले लेखेको एसेमा कस्ता वर्डहरू प्रयोग गऱ्यौँ, त्यो वर्ड त्यो ठाउँमा ठिक छ कि छैन, अनि स्ट्रक्चरको स्टाइलहरू कुन कुन स्ट्रक्चरहरू छ, सिम्पल, कम्प्लेक्स, अनि त्यसपछि धेरै चाहिँ लामो लामो सेन्टेन्स छ कि छोटो मात्रै स्ट्रक्चर छ कि कस्तो छ, त्यो स्टाइललाई पनि हामीले हेर्नु पऱ्यो, स्टाइलको स्ट्रक्चरलाई पनि। वेन यु स्टार्ट प्रुफ रिडिङ, जब हामी प्रुफ रिडिङ गर्छौँ, यु सुड चेक फर स्पेलिङ। अब एडिटिङ भनेको चाहिँ यहाँनिर ग्रामेटिकल इरर्सलाई चेक गर्नुभयो, ग्रामर गल्तीहरू छ भने त्यसलाई चेक गर्नुभयो होइन। अनि त्यसपछि प्रुफ रिडिङ भनेको चाहिँ के हो भन्दाखेरि स्पेलिङ चेक गर्नु, स्पेलिङहरू गल्ती भएका हुन्छन् होइन, त्यसलाई चेक गर्नु। त्यहाँ अरू पनि अन्य इररहरू भएका हुन्छन् होइन। अनि टाइपिङमा मिस्टेक भएको हुन्छ, टाइप मिस्टेकहरू हुन्छन्, फर्मेटका कुराहरू भए होइन, लेआउटका कुराहरू भए, फन्टका कुराहरू भए, स्पेसका कुराहरू भए, तिनीहरू के अन्तर्गत पर्छन् भन्दाखेरि प्रुफ रिडिङ अन्तर्गत पर्छन्। वाइल एडिटिङ, यो त इरर्स, टाइपिङ, फर्मेट, फन्ट, स्पेसका कुराहरू कम्प्युटरसँग सम्बन्धित कुरा भए होइन, यसलाई यति नै भए पुगिहाल्यो। त्यो फन्ट ठिक छ कि छैन हेर्ने, स्पेस ठिक छ कि छैन हेर्ने, टाइपिङ ठिक छ कि छैन हेर्ने, फर्मेट ठिक छ कि छैन हेर्ने भन्ने कुरा भन्ने बित्तिकै यो कुरा पुरा भइहाल्यो। अर्को ग्रामेटिकल इरर्ससँग सम्बन्धित हुँदाखेरि चाहिँ हामीले लेखेको एसेमा, लेखेको कुनै पनि राइटिङमा के कुरा हेर्नुपर्छ त बेसिकली भनेर भन्दाखेरि सब्जेक्ट सुड एग्री टु भर्ब्स, त्यो कुरा हेर्नु पऱ्यो। सब्जेक्ट र भर्बको एग्रिमेन्ट हुनु पऱ्यो। त्यो भनेको के हो भन्दाखेरि त सब्जेक्ट अनुसारको भर्ब चाहिन्छ। हामीलाई थाहा छ सिङ्गुलर सब्जेक्टलाई के चाहिन्छ, सिङ्गुलर भर्ब चाहिन्छ। तपाईहरु ख्याल गर्नु होला, सिंगुलर सब्जेक्टलाई सिंगुलर भर्ब चाहिन्छ। सिंगुलर सब्जेक्ट भनेको के हो त?
भन्दाखेरि सिंगुलर सब्जेक्ट भनेको कुनै एउटा चिज, कुनै एउटा व्यक्ति, कुनै वस्तु सिंगल एउटै मात्रैलाई सिंगुलर भन्छन्। त्यो आई चाहिँ अलि एक्सेप्सन रहेको छ। आई भनेको म हो नि, आई भनेको चाहिँ एउटा एक्सेप्सनल केस हो। त्योदेखि बाहेक सिंगुलर सब्जेक्टलाई के चाहिन्छ भन्दाखेरि सिंगुलर भर्ब चाहिन्छ। सिंगुलर भर्ब भनेको के हो त फेरि? पहिलाबाट सिंगुलर सब्जेक्ट भनेको हि, सी, इट होइन, एकजना मान्छेको मात्रै नाम राम, श्याम, एकजना मात्रै है, आइदेखि चाहिँ बाहेक त्यो सिंगुलर सब्जेक्ट हो। त्यसको लागि के चाहिन्छ भन्दाखेरि भर्ब मध्ये सिंगुलर र प्युलर भर्ब मध्ये छान्नु परिराखेको छ भनेदेखि चाहिँ सिंगुलर भर्ब चाहिन्छ। सिंगुलर भर्ब भनेको के भन्दाखेरि जसमा एस लागेको हुन्छ। इज एमआर मध्ये छान्नु पऱ्यो भने इज, वाज मध्ये छान्नु पऱ्यो भने वाज, भर्ब र भर्ब फाइभ मध्ये छान्नु पऱ्यो भने भर्ब फाइभ होइन, ह्याज र ह्याभ मध्ये छान्नु पऱ्यो भने ह्याज। यसरी सिंगुलर सब्जेक्टलाई सिंगुलर भर्ब नै चाहिन्छ। हामीले समन वाज नकिङ द डोर भन्यो भने ठिक हो, तर समन वेयर नकिङ द डोर भन्यो भने गलत हो, किनकि समन भनेको सिंगुलर सब्जेक्ट भयो अनि वेयर भनेको के हो त प्युलर भर्ब भयो। सिंगुलर सब्जेक्टसँग प्युलर भर्ब लाग्दैन। प्युलर सब्जेक्टसँग प्युलर नै भर्ब लाग्छ। सिंगुलर सब्जेक्ट सिंगुलर भर्ब, प्युलर सब्जेक्ट प्युलर भर्ब, त्यो कुरा तपाईहरुले ख्याल गर्नुपर्छ। यसलाई सर्टकटमा के भन्छन्? सब्जेक्ट भर्ब एग्रिमेन्ट भन्छन्। त्यसैले सिम्पली भन्दाखेरि सब्जेक्ट सुड एग्री टु भर्ब्स, सब्जेक्ट भर्बसँग सहमत हुनुपर्छ, मिल्नुपर्छ, उपयुक्त हुनुपर्छ भनेर भनेको। अब यसलाई अलि बुझ्दाखेरि सर्ट नै लाउनुपर्छ, माथि लाउनुपर्छ, प्यान्ट तल प्यान्ट नै लाउनुपर्छ, प्यान्ट माथि सर्ट लाउने ठाउँमा सर्ट चाहिँ प्यान्ट लाउने ठाउँमा लगायो भने के हुन्छ? गलत हुन्छ नि। हो त्यस्तै कुरा हो। अब हामी 2 नम्बरमा हेरौँ। टेन्स इज मस्ट बी करेक्ट। टेन्स करेक्ट हुनुपर्छ, यो त सबैलाई थाहा छ। एसेमा हामी के एसे लेखौँ अथवा जे लेखौँ, टेन्स के हुनुपर्छ? करेक्ट हुनुपर्छ। प्रेजेन्टमा लेख्ने हो कि पास्टमा लेख्ने? नेरेटिभ एसे केमा लेखिन्छ? मस्टली पास्टमै हुन्छ नेरेटिभ एसे। नेरेटिभ एसेको प्याटर्न पास्टमा हुन्छ, त्यो कुरोलाई ख्याल गर्नु पऱ्यो। अब प्रेजेन्टमा त्यसलाई चाहिँ जोडेको छ भने त्यो पनि ख्याल गर्नु पऱ्यो। प्रेजेन्ट टेन्स कहाँनिर हुनुपर्ने हो, पास्ट टेन्स कहाँनिर हुनुपर्ने हो। डिस्क्रिप्टिभ एसे जनरली पास्टमा पनि हुनसक्छ, प्रेजेन्टमा पनि हुनसक्छ। त यसरी हामीले टेन्सलाई एकदमै ख्याल गर्नुपर्छ, टेन्स करेक्ट हुनुपर्छ भन्ने कुरा भयो। अर्को कुरा, प्रोनाउन रिफरेन्सेस सुड बी करेक्ट। अब रिता भनेको छ कुनै ठाउँमा भने त्यसको लागि सी आउँछ अथवा हर आउँछ, यो त नर्मल कुरा भयो। त्यो कुरा पनि ख्याल गर्नुपर्छ। रिता लेखेर अनि पछि चाहिँ त्यसको ठाउँमा चाहिँ एकछिनपछि हि लेख्ने अथवा हिम लेख्ने गऱ्यो भने के हुन्छ? त्यो गलत हुन्छ। त्यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। यो जनरल र सिम्पल कुराहरू भए। पिपुल लेखेपछि प्रोनाउन के लेख्नुपर्छ? दे लेख्नुपर्छ। यो कुरालाई पनि ख्याल गर्नुपर्छ। यसमा पनि मिस्टेक भइरहेको हुन्छ। हामीले के गर्दाखेरि यो गर्ने भन्ने हो भन्दाखेरि त एडिटिङ गर्दाखेरि कुनै कुरा लेखेपछि लास्टको स्टेज के हो? सम्पूर्ण कुरा सकेपछि एडिटिङ गर्ने स्टेजमा हामी यो कुरा थाहा पाउनुपर्छ। सेन्टेन्स सुड बी कम्प्लिट। सेन्टेन्स के हुनुपर्छ? कम्प्लिट हुनुपर्छ। इन्कम्प्लिट भएको हुँदैन। युज द पङ्क्चुएसन करेक्टली। कमा कहाँ प्रयोग गर्ने, फुल स्टप कहाँ प्रयोग गर्ने, क्वेसन प्रयोग गरेको छ कि छैन, क्वेसन प्रयोग गर्नुपर्ने ठाउँमा क्वेसन प्रयोग गरेको छ कि छैन, त्यो कुराहरू पनि हेर्नुपर्छ। क्यापिटल लेटर, स्मल लेटर, यस्ता कुराहरू पनि। द मोडिफायर मस्ट पोइन्ट क्लियरली टु द वर्ड इफ वर्ड इट मोडिफाइज हो। वर्ड इट मोडिफाइज यो चाहिँ त द को प्रयोग, अ को प्रयोग, एन को प्रयोग सँग सम्बन्धित कुराहरू हो। त्यो पनि हामीले क्लियरली राम्रोसँग बुझेर प्रयोग गर्नुपर्छ मोडिफायरहरूलाई। युड बेटर नट युज सेम वर्ड्स रिपिटेडली, थिङ्क फर द अदर सिमिलर वर्ड्स। हामीले के गर्छौँ भन्दाखेरि त एउटै वर्ड कतिपय समयमा प्रयोग गरेको गर्छौँ। एउटै वर्ड बारम्बार आइरहन्छ,
त्यसलाई पनि ख्याल गर्नुपर्छ। एउटा वर्ड दोहोरिएर तेरेर आयो भने त्यो सुन्दाखेरि पढ्दाखेरि अलिकति राम्रो लाग्दैन, त्यसैले हामीले चेन्ज गर्नुपर्छ त्यो शब्दलाई, त्यो वर्डलाई चेन्ज गर्नुपर्छ, अर्को शब्द राख्नुपर्छ। रिपिट गरेर एउटै वर्डलाई बारम्बार प्रयोग गर्नु हुँदैन। नेक्स्ट, इलिमिनेट एक वर्ड फ्रेजिङ। अब हामीले त्यस्ता खालका फ्रेजहरू जसले चाहिँ सही अर्थ दिँदैनन् त्यस्तालाई के गर्नुपर्छ, हटाउनुपर्छ। बी कन्साइज रादर देन वर्डी। शब्द मात्रै गुजुल्टो बुनेर केही हुँदैन, के लेख्नुपर्ने हो झट्ट ठ्याक्क त्यो लेख्नुपर्छ। जस्तो अहिले मैले यहाँनिर जुन लेखिरहेको छु, बेकारको वर्डहरू हालेर 2 पेज 3 पेज 4 पेज बनाएको छैन मैले। यहाँनिर एकदमै कन्साइज भएर छिटो छरितो के लेख्नु पर्यो टक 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 लेखेको छु, हो त्यसलाई भन्छ कन्साइजनेस। अर्को 7 नम्बरमा, युज भराइटी अफ सेन्टेन्सेस, सिम्पल सेन्टेन्सेस, कम्पाउन्ड सेन्टेन्सेस एन्ड कम्प्लेक्स सेन्टेन्सेस। हामीले विविध खालका सेन्टेन्सहरू प्रयोग गर्नुपर्छ। एउटै प्रकारको मात्रै सेन्टेन्स प्रयोग गर्यो भनेदेखि त सधैँ एउटै प्रकारको मात्रै तरकारी खाए जस्तै हो। त्यसैले हामीले लेख्दाखेरि पनि सिम्पल सरल सेन्टेन्सहरू, कम्पाउन्ड सेन्टेन्सहरू र कम्प्लेक्स सेन्टेन्सहरू। कम्पाउन्ड र कम्प्लेक्स सेन्टेन्स भनेको त्यसलाई चाहिँ एन्ड, बट होइन, अनि त्यसपछि गएर त्यस्तै गरी एज, वेन, होइन, वाट जस्ता यस्ता कन्जक्सनहरूले जोडेर बनाउने। त्यसपछि के हुन्छ त कम्पाउन्ड र कम्प्लेक्स सेन्टेन्सहरू हुन्छ। सिम्पल सेन्टेन्स भनेको कन्जक्सनहरूले नजोड्नुलाई सिम्पल सेन्टेन्सेसहरू भन्छन्। यस्ता भराइटी अफ सेन्टेन्सहरू हुनुपर्छ। छोटो छोटो मात्रै सेन्टेन्स पनि हुँदैन, लामो लामो कहीँ फुल स्टप नभएको सेन्टेन्स पनि त्यति उपयुक्त मानिँदैन। त्यसलाई मिक्स गरेर भराइटी अफ सेन्टेन्सेसहरू हुनुपर्छ। अर्को कुरा भनेको चुज एप्रोप्रिएट वर्ड्स एन्ड स्टाइल। हामीले सही ठाउँमा सही वर्ड राख्नुपर्ने हुन्छ र हाम्रो लेख्ने स्टाइललाई पनि अब विभिन्न खालको हुन्छ। जस्तो मान्छेको फरक फरक चाहिँ शैली हुन्छ, बोल्ने शैली हुन्छ, होइन, मान्छेको फरक फरक अनुहार हुन्छ भने जस्तै लेख्दाखेरि पनि फरक फरक स्टाइल हुन्छ। कसले कहाँबाट सुरु गर्छ, कसले केबाट सुरु गर्छ, त्यो स्टाइल पनि के हुनुपर्छ भन्दाखेरि अलिकति आकर्षक खालको हुनुपर्छ र सुहाउँदो खालको हुनुपर्छ। र आजलाई यो भिडियोसँगै यति नै भन्न चाहन्छु। धन्यवाद।